प्रत्येक महिनाको पन्ध्र गते पाठशालाका नमस्कार दर्शक तथा श्रोतापृन्दहरू स्वागत छ तपाईँलाई यस युट्युब च्यानल नेपाली कथा र फेसबुक पेज हाम्रो लघुकथा पाठशालाको संयुक्त प्रस्तुति पाठशालाका लघुकथामा पाठशालाका लघुकथा प्रत्येक महिनाको पन्ध्र गते यसै युट्युब च्यानल तथा हाम्रो लघुकथा पाठशाला फेसबुक पेजबाट प्रसारण हुनेछ यो श्रृङ्खला भने पाठशालाका लघुकथा का कार्यक्रमको दोस्रो श्रृङ्खला रहेको छ अघिल्लो महिनाको श्रृङ्खलामा मैले पाठशालाका लघुकथा दुई लघुकथा सङ्ग्रहबाट दसवटा लघुकथाहरू वाचन गरेको थिएँ यस शृङ्खलामा भने क्रमशः अन्य बिसवटा लघुकथा वाचन गर्नेछु आशा छ तपाईँलाई मनपर्नेछ दर्शक तथा श्रोतावृन्दहरू यो भिडियोको लागि पहिलो लघुकथा रहेको छ सुनको औँठी लघु कथाकार का इन्दिरा चापागाई ठेगाना सूर्यविनायक नगरपालिका पाँच भक्तपुर ठुलो छोराले मन पराएर बिहे गरेको थियो गरिब परिवारकी भए पनि असल र अब्बल केटी भनेर छोराले छोड्न नमानेपछि बुहारी भन्न बाध्य भएथे थिए पण्डित बा छोरो सानोतिनो जागिर खाएर सहरमा बस्थ्यो नपढेका मान्छेकी छोरी भनेर गाउँभरि घृणा फुक्थे पण्डित भा गरिबकी छोरी भनेर असन्तुष्टि फोक्थे बुहारीलाई त्यसको सजाय दिइरहन्थे उसको आठ महिनाको गर्व थियो धोतीको फेर तानिरहेको एघार महिनाको अर्को कुपोषित दुधे बालक थियो उ कहिले घाँसको भारी कहिले दाउराको भारीसँग हुन्थे उ कहिले गाईका बगालसँग कुदिरहेकी हुन्थे भोकै तिर्खै दुब्ली र कमजोर देखिन्थे कहिले भकाएर सोरी रहेकी हुन्थे ऊ काम गरेर परिवारलाई खुसी पार्न सक्दो प्रयास गर्थे उसले जति काम गरे पनि बाको चित्त बुझेन केही समयपछि पण्डित बाले जेठी बुहारीलाई घरबाट निकालेरै छाडे अन्तमा बुहारीले घर छाडेर हिँडे आफैले रोजेर केटी खोजेर कान्छा छोराको बिहे पण्डित बाले गरिदिए केही सरसामान र इज्जत पाएपछि पण्डित बाले अलि सन्तोषको सास फेरे कान्छी बुहारी मुखले चिप्लो खस्ने तर काम नगर्ने स्वभावकी थिए एक दिन पण्डित बा गाईको भकारो फ्याँक्दै थिए छिमेकी इन्द्रबहादुरले देखे र सोधे होइन पण्डित बा किन आफै भकारो फाल्दै हुनुहुन्छ ठुली बुहारी हिँडेपछि दु ख पाउनुभयो त कान्छी बुहारीलाई लाउनु नि गर्ने मान्छे हुँदाहुँदै बुढो मान्छेको बिजोखेर जवाफमा पण्डित बा केही बोलेनन् देव्रेहातको माइली औंलामा कान्छा सम्धिले दिएर लगाएको सुनको औँठी झलक्क हेरे लघु कथा सुनको औँठी लघु कथाकार का इन्दिरा चापागाई दर्शक तथा श्रोतावृन्दहरू त्यसै गरी अर्को लघुकथा रहेको छ उपचार लघु कथाकार का इन्दिरा देवकोटा ठेगाना कपिलवस्तु नगरपालिका तिन आनन्दबाग कपिलवस्तु उनी रूप लगायत अन्य गुणले सम्पन्न थिइन् उनको बिहे भएको पाँच वर्ष नागिसकेको थियो तर सन्तान थिएन यही कुराले उनलाई हर समय पीडा दियो परिवारले पनि सन्तान नहुनुको कारण खोज्न थाल्यो उनले सँगै पढ्ने र असाध्यै मिल्ने भएकी राधालाई आफ्नो समस्या राखिन् राधालाई साथीको पीडाले पोल्यो राधाले आफ्नो पहिचानमा भएको डाक्टरका बारेमा बताइन् राधाको सान्त्वनाले उनको मुहारमा हर्षका रेखा कोरिए राधाले उनको दम्पतिलाई डाक्टर सामु पुर्याइन् डाक्टरले उनको कारण बच्चा नभएको बताए लामो निगरानीमा रहेर औषधि सेवन गर्न डाक्टरले आग्रह गरे डाक्टरको सल्लाह अनुसार उनले सबै नियम पालना गरिन् समय बित्दै गयो तर गर्भवती भन्ने कुनै सङ्केत उनमा देखिएन उनले निराश भएर डाक्टरलाई सोधिन् डाक्टर कहिलेसम्म बच्चा होला डाक्टरले भने मलाई अलिकति समय दिनुहोस् उनले आशावादी स्वरमा सोधिन् अझ कति समय डाक्टरले हातको चोरी आउला ठाडो पार्दै भने एक रात केवल एक रात मात्र लघुकथा उपचार लघु कथाकार इन्दिरादेवकोटा दर्शक तथा श्रोतावृन्दहरू त्यसै गरी अर्को लघुकथा रहेको छ दसैँको सपना लघुकथाकार का उज्जवल ढकाल ठेगाना पोखरा दस हाल साउदी अरब बाल्यकालदेखि बेलुकी ढिला सुत्ने र बिहान आठ नौ बजेसम्म नउठ्ने मेरो नराम्रो बानी थियो बाबाआमाको किचकिच त मलाई धार्मिक प्रवचन जस्तै भएको थियो जति बाबुआमा कराए उति मलाई मिठो निन्द्रा लाग्थ्यो सदा सदाझै आज पनि बाबाआमाको बोली कानमा गुन्जिरहेको थियो मलाई भने मिठो निद्रा लागिरहेको थियो आमा भन्दै हुनुहुन्थ्यो यसले के गरे खाला आठ बजिसक्यो अरू दिन नउठे पनि आज दसैँको दिन उठेर सघाएको भए हुन्थ्यो नि त्यत्तिकै बेला बाबाले कडक बोलीमा भन्नुभयो सघाउँछ यसले बरु उठेर ननुहाइकन टिका लगाउन बस्ला बाबाले भनेको सुन्ने बित्तिकै मनमनै हिसाब गर्न थाले गङ्गा पुग्न तिस मिनट नुहाउन बिस मिनट घर फर्कन चालिस मिनट सबै गर्दा डेढ घन्टा लाग्ने रहेछ बाबालाई सोधे बाबा, सो बाबा कति बज्यो बाबाले रिसाउँदै भन्नुभयो बल्ल साढे आठ भएको छ सुद एकछिन ओहो टिका लगाउने समय बित्ने रहेछ म हतारिएर उठेँ म त साउदी अरबमा जताततै आँखाले भ्याएसम्म बालुवा र त्यो बालुवामा राखिएको कन्टेनरमा पो सुतिरहेको रहेछु लघुकथा दशको सपना लघु कथाकार उजवल ढकाल त्यसै गरी सोही पुस्तकको अर्को लघुकथा रहेको छ सुरक्षा लघु कथाकार उमा सिजापति ठेगाना इमानसिंह चोक चार मोरङ सुन त चोकमा बसेका सुरक्षाकर्मीहरूले गाडीको बिलबुक खोसिदिए साझामा आवश्यक सामान किन्न पाइने कुरो सुनेर गएको थिएँ हर्कमानले श्रीमतीलाई भन्यो हजुरलाई के हतार थियो र कहिलेकाहीँ त मैले भनेको माने पनि त हुने नि मैले नजानुस् भनेकै थिएँ सन्ध्याको गुनासो श्रीमानसँग थियो घरमा काम नगरी बस्न पनि सकिँदैन बारी बाँड्नका लागि काँटी ल्याउन भनेर गएको थिएँ के थाहा गाउँमा पनि चोकचोकमा चोकमा प्रहरीहरू बस्छन् भनेर श्रीमानकै गल्ती देखाउँदै फेरि श्रीमतीले भनिन् हाम्रो सुरक्षाका लागि दिन रात खटिरहेका छन् हामी नै बुझ्दैनौँ अब लाग्ने जरिवाना तिरेर निकाल्नुपर्छ बरु फोन गरिहाल्नुहोस् त हर्कमानले फोन गर्यो नमस्कार हजुर म हर्कमान बिलबुक उकास्न के कति तिर्नुपर्छ सुझाउ पाउ न हजुर ए तपाईँ भएको गाउँघरमा लोकल कुखुरा पाल्नु भएको होला दुईवटा जति लिएर आउनुहोस् न यदि छैन भने एउटा हात्तीले पनि काम चल्छ लघु कथा सुरक्षा लघु कथाकार उमा सिजापति त्यसै गरी अर्को लघुकथा रहेको छ युद्ध लघुकथाकार ऋषि तिवारी ठेगाना ममतामार्ग विराटनगर छ पूर्णिमा मिरमिरे उज्यालो नहुँदै घर व्यवहारमा सधैँ तल्लीन हुन्थिन् बिहान उठेदेखि उनको शारीरिक व्यायाम भनेको घरको सारा काम गर्नु थियो लोग्नेको लुगाफाटो छोराछोरीको पाठशालाको पोसाक सबै भ्याउँथिन् र कार्यालय पुग्थिन् एक दिन उनी बिरामी परिन् अस्वस्थ हुँदै गएपछि लोग्नेले भन्यो आज डाक्टरलाई देखाउन न है बेलैमा देखाऊ लोग्नेको कुरा पूर्णिमाले मानिनन् लोग्नेले जिद्दी गरे अन्तमा उनी जान तयार भइन् दुवै जोइ डाक्टर कहाँ पुगे रिपोर्ट राम्रै आयो तर जीवनभरका लागि एउटा औषधि सेवन गर्नु भनेर थाइरोइडको औषधि लेखिदिए औँसीको रातमा पनि उनको उज्यालो व्यवहारले खर हाँसेको थियो उनी बिरामी भएपछि लोग्नेलाई चिन्ता भयो ऊ त वर्षौँदेखि रोगी नै थियो तापनि मेहनत र परिश्रमले बाँचेको थियो ऊ पत्नीको जीवनमा औँसी नछाओस् भन्ने चाहन्थ्यो उसले आफ्नै श्रीमतीलाई सम्झाउँदै भन्यो पूर्णिमा यसलाई रोक नठान्नु जिन्दगीमा बाँच्ने चाहनको युद्ध सम्झनु लघुकथा युद्ध लघु कथाकार का ऋषि तिवारी त्यसै गरी अर्को लघुकथा रहेको छ फुल र पात लघुकथाकार का एकदेव अधिकारी ठेगाना टाँडी चितवन बीजबाट अङ्कुर बाहिर निस्कने गरेको पातले स्वच्छ वातावरणको हावामा आनन्द लियो यही भेरमै उसलाई कर्तव्यबोध भयो उसले सूर्यसँग प्रकाश लियो जमिनसँग जराको माध्यमबाट प्राण रस लियो र त्यसलाई बिरुवाको कण शक्तिको स्रोतका रूपमा सञ्चारित गर्यो बिरुवामा अरू पातहरू थपिए हाँगाभिङ्गा थपिए र बिस्तारै बिरुवा झाँगिँदै गयो बढ्दै गयो वयस्क हुँदै गयो जराले पनि प्राणरस सञ्चारित गर्दै गयो र पातहरूले पनि सूर्यको प्रकाशको सहयोगमा शक्तिरसको निर्माण गरेर प्रत्येक हाँगा विकसित गर्दै लगे हाँगाका टुप्पाहरूबाट ससाना कोपिलाहरू टुसाए अझ ती कोपिलाहरू विकसित गर्नका लागि पातहरूले हर सम्भव प्रयास गर्दै गए कोपिलाहरू बढ्दै गए फक्र गए र ढकमक्क फुल बनेर बिरुवाको शोभा बने ठकमक्क फुलेका फुलहरू फुल र ती फुलहरूबाट निस्केको सुगन्धले पुतली भमरा किराहरूका साथै मानिसहरूलाई पनि आकर्षित बिस मा गर्यो पात बिस्तारै फुलहरूमा आफ्नो सुन्दरता तथा सुगन्धको घमण्ड चढ्न थाल्यो पातै पातहरूको बीच ठकमक्क फुलेको फुलले गजक्क पर्दै पातलाई भन्यो अलि पर जा मेरो रङ्गीन सुगन्धयुक्त सुन्दरताको अगाडि तेरो नाथे फुस्रो हरियो रङ कसले हेर्छ लघुकथा फुल र पात लघु कथाकार एकदेव अधिकारी अर्को लघुकथा रहेको छ कसले पट्यायो लघु कथाकार कनात महर्षि यो कथाकी मुख्य पात्र उन्नाइस वर्षे तरुणी म आफै थिएँ ठाउँ अनुसार मैले मेरो फरक नाम बताउने गरेको थिएँ धेरैले मलाई भन्ने गर्थे यो जितवाल केटी हो आफ्नो काम सिद्ध पार्न यसले जे पनि गर्छे हुन त जिद्वाल कस्तो हुन्छ त्यो मलाई छैन तर म आफ्नो दुनो सोझ्याउन जस्तो सुके अवस्था परे पनि पछि पर्दैन काम फतेक गरेरै छाड्छु त्यसैले होला मेरा धेरै साथीहरूले मलाई भन्ने गरेका थिए यो केटी जसलाई पनि पट्याउन सिपालु छे एक दिन एकजना मिल्ने केटा साथी र म नगरकोट डुल्न गयौँ साँझ पर्यो फर्कन भ्याएनौँ उतै बस्यौँ राति मैले उसलाई पट्याएँ कि पट्याइन त्यो त मलाई थाहा भएन तर उसले भने मलाई पट्यायो लघुकथा कसले पट्यायो लघु कथाकार कनाथ महर्षी त्यसै गरी पाठशालाका लघुकथा दुई पुस्तकबाट अर्को लघुकथा रहेको छ स्यालको रोदन कथाकार का डाक्टर कपिल लामिछाने ठेगाना सिद्धार्थनगर साथ भैर हा समझै सहरमा स्याल रोएको सुनियो त्यसपछि सहरभरका कुकुरहरू एक तमासले भुके भुकिरहे सबैलाई थाहा छ स्याल पटक पटक कराउँदैन समसाझै स्याल किन करायो यति ठुलो सहरमा स्याल कहाँबाट करायो काल आए स्याल सहर पस्छ भन्छन् मानिसहरूको निन्द्रा बितुलियो केटाकेटीहरू पनि निधाएनन् रातभर सहरभरि हल्ली खल्ली मचियो स्याल कहाँबाट आयो सहरमा किन आयो स्याल किन करायो स्याल अनि कुकुरहरू त्यसरी किन कराइरहे प्रश्नहरू पनि रातभरि कचकच गरिरहे मनभरि प्रश्न बोकेर बिहानै घुम्न निस्के सबैतिर उनै प्रश्न थिए सबैको जिज्ञासा उही र उस्तै थियो सोध्दै खोज्दै जाँदा थाहा भयो स्याल कराएको होइन रहेछ सुरुमा एउटा कुकुर पो रहेको रहेछ अनि त के चाहियो सहरका सारा कुकुर भुक्न र कराउन थालेछन् लघुकथा स्यालको रोदन लघु कथाकार डाक्टर कपिल लामिछाने त्यसै गरी अर्को कथा रहेको छ अवोध प्रश्न लघु कथाकार करुणा ढकाल ठेगाना लाहचोक कास्के नजर होस् श्रीमान यो तस्बिर नै काफी छ निजको नाता प्रमाणित गर्न तस्बिर आफै बोल्छ श्रीमान यो अनौठो आवाजले मेरो बाल मस्तिष्क हलियो हल हजुरआमाले हजुरबाबालाई श्रीमान भनेको त सुनेको थिएँ तर पुरुषले पुरुषलाई श्रीमान भनेको पहिलोपटक सुन्दा अचम्म लाग्यो दिमागको सुई एक नासले फनफनी घुम्न थाल्यो छेउमा बसेकी महिलाको काखमा नानी थियो उनका आँखामा आँसु थिए चर्को चर्को स्वरमा चर्किएको आवाजमा उनी कराइरहेकी थिइन् म त अलमल्ल परे मैले केही सोच्न सकिनँ घरमा गएर आमालाई सोधे आमा किन त्यो अङ्कलले माथि कुर्सीमा बस्नुभएको हजुरबाबालाई श्रीमान भन्नुभएको उहाँ ठुलो मान्छे हुनुहुन्छ उहाँ अन्यायमा परेकालाई न्याय दिनुहुन्छ त्यसैले श्रीमान भनेको नानी उसो भए हाम्रो हजुरबाबाले पनि यस्तै राम्रो काम गर्नुभएर रा हजुरआमाले श्रीमान भन्नुभएको हो आमा लघुकथा अवोध प्रश्न लघुकथाकार करुणा ढकाल <laughs> त्यसै गरी सोही पुस्तकको अर्को लघुकथा रहेको छ अस्पताल लघु कथाकार का कल्याण पन्त ठेगाना लमजुङ उन्नाइस रेडियो टिभी युट्युब हेरेर साध्यै थिएन मरेर पनि बाँचे भन्नेहरू थुप्रै थिए छिमेकी अस्पतालबाट नफर्केको दुई हप्ता भइसकेको थियो कहीँ कतै बेड समेत खाली थिएन ना। यता नाकबाट पानी भग्न छाडेकै थिएन चक्करहरू लागिरहन्थ्यो हिजो यसो गेट बाहिर निस्के म तिन चार वर्ष अघिदेखि प्रेसरको रोगी थिएँ सहनै नसकेपछि हिजो सकि नसकी हिँडेरै मेडिकल हलमा पुगे अध्योपान्त समस्या बताएँ प्रेसर नापका लागि मैले हात तेर्साएँ स्वास्थ्य कर्मीले नानाभातीका गफमा भुल्याउँदै जिङ्क भिटामिन सी आदिको पोको देखाए अन्तत सरकारको सुविधा सम्पन्न अस्पतालतिर लागे मुस्किलले डाक्टर दस हात परैबाट बोले प्रेसरको कुरा उठाएँ तर अनायास पिपी धारी आएर मेरो स्वाब लियो मलाई भर्ना गरियो भोलिपल्ट एक जम्बो टोली नै नजिक आएर बडो प्यारपूर्वक सुमसुमाउँदै मेरा हात समाते र प्रेसर नापे सम्झाइबुझाइ गर्दै अन्तमा मलाई डिस्चार्जसहित रिपोर्ट दिए रिपोर्ट नेगेटिभ रहेछ झन्डै एक महिनाको तलब बुझाएपछि गेटबाट पछाडि के फर्केको थिएँ मुखबाट प्याच निस्कियो थुइक्का अस्पताल लघुकथा अस्पताल लघुकथाकार कल्याण पन्त त्यसै गरी अर्को लघुकथा रहेको छ इतिहासविद लघुकथाकार कवि क्षेत्री उनलाई इतिहास विषयमा गहन रुचि थियो उनले इतिहास सम्बन्धी लेखिएका पुस्तकहरूको अध्ययन धेरै गरेका थिए उनको घर लाइब्रेरी नै बन्न पुगेको थियो इतिहास र पौराणिक कथामा विद्यावारिधि गर्न लागि कि उनको ध्यान त्यसैमा केन्द्रित थियो उनले अध्ययन गर्दै जाँदा कुनै पनि मुख्य पात्रका चार पाँच पुस्ताका नालीबेली बताउन सक्थिन् यसो भनौँ इतिहास र पौराणिक कुरामा उनले विद्वत्ता हासिल गरिसकेकी थिइन् आमाको जस्तै छोराको पनि इतिहासमै रुचि थियो उसले सोध्यो मम्मी म हाम्रो परिवारको वंशवली तयार गर्ने विचार गर्दैछु अँ साँच्चै हाम्रो हजुरबा हजुरआमाको नाम के थियो अरे हजुरबाको नाम भरत र हजुरआमाको नाम लक्ष्मी थियो छोरालाई उत्तर दिए पनि कता कता उनको मनले मानेन उनले श्रीमानलाई फोन घुमाउँदै सोधिन् बिहे भएको बिस वर्षसम्म पनि आफ्नी सासूआमाको नाम समेत हेक्का राख्न नसक्ने श्रीमतीको सोधाइले श्रीमान अचम्ममा परे लघुकथा इतिहासविद लघु कथाकार कवि क्षेत्री त्यसै गरी अर्को लघुकथा रहेको छ अन्धा लघु कथाकार का कात्यायन ठेगाना चावाहिल काठमाडौँ ऊ त्यहाँ हेर त उसले भन्यो हेरे मैले भने तलमाथि दृष्टिगोचर गर त गरेँ दायाँ बायाँ आँखा लगाऊ त लगाएँ अगाडि पछाडि ध्यान देऊ त दिएँ अब अन्तिमपल्ट आफै भित्र ध्यान दृष्टिले मनन गर त गरेँ के देख्यो उसले सोध्यो केही देखिन मैले भने सही भन्यो हो तिमी पनि म जस्तै समाजकै एक अङ्ग रहेछौ हामी अन्धा छौ लघुकथा अन्धा लघुकथाकार का कात्यायन का त्यसै गरी अर्को लघुकथा रहेको छ खुसी लघु कथाकार का किसन पौडेल ठेगाना हेटौडा मकवानपुर पत्थरले मान्छेलाई भन्यो तिमी मलाई कुनै मन्दिरभित्र लगेर राखिदेऊ म भगवान भनेर तिमीलाई वरदान दिनेछु मान्छेले त्यस पत्थरलाई मन्दिरभित्र लगेर राख्यो र रा वरदान माग्यो हे भगवान् मेरा सारा दुःख कष्टहरू निवारण गरिदिनुहोस् पत्थरले भन्यो हे मनुवा अहिले म आफै अत्यन्तै दुखित भएको छु मान्छेले अचम्म मा मानेर सोध्यो किन र पत्थरले निराश भावमा भन्यो म बगरमा स्वतन्त्र थिएँ हावा पानी र माटोहरूसँग मेरो आत्मीयता थियो म खुसी थिएँ तर अहिले सबै गुमा सक्छौ भने फेरि मलाई पुनः त्यही ठाउँमा लगेर राखिदेऊ लघुकथा खुसी लघु कथाकार का किशन पौडेल त्यसै गरी अर्को लघुकथा रहेको छ बादल लघु कथाकार कुमोद प्रसाद शर्मा ठेगाना टोखा नगरपालिका पाँच काठमाडौँ बिजुले मेरो सहपाठी थियो हाम्रो त तर म चल्थ्यो त्यो तमा स्नेह थियो आत्मीयता थियो हार्दिकता थियो अनि थियो घनिष्ठता एक दिन अचानक उसले मलाई तपाईँ भन्यो मैले बुझेँ अब यसलाई मान चाहिएछ चा। त्यसै दिनदेखि मैले पनि उसलाई तपाईँ भनेर नै सम्बोधन गर्न थालेँ बालक कालदेखि प्रगाठ सम्बन्ध औपचारिकतामा खुम्चियो ऊ नासु पास भएछ म ढाक्रे नै थिएँ उसको सरुवा पनि मालदार अड्डामा भएछ उसले दिन दुई गुणा रात चौगुना प्रगति गर्दै गयो म खरिदारमा पास हुँदा ऊ अधिकृत भइसकेको थियो म बल्ल तल्ल नासु भएँ ऊ मेरै कार्यालयको हाकिम बनेर आयो ऊ आएको केही दिनमै मेरो अन्यत्र सरुवा भयो नयाँ अफिस मेरा लागि एकदमै अपायक थियो सुन्थे उसैले गराएको हो रे मेरो सरुवा मैले भइहाल्यो भनेर चित्त बुझाएँ एक दिन नक्कली प्रमाणपत्र पेश गरेर बडुवा खाएको आरोपमा ऊ विरुद्ध मुद्दा दायर भयो भन्ने समाचार फुक्यो साह्रै ननिको लाग्यो सँगसँगै खाँदै खेली हुर्केको सहपाठी भएकाले उसलाई नभेटि मनले मान्दै मानेन म मा उसैकै घर पुगेँ र सोधे के भयो हजुर यस्तो सोच्नै नसकिने मेरो मुखबाट फ्याट्ट निस्कियो उसले आँखाबाट बरबर आँसु झार्दै भन्यो तपाईँ हजुर नभन बखते म बिजुले हुँ तेरै बिजुले केही बेर आँखामा बादल लागेको थियो फाटेर छ्याङ्ग भइसक्यो लघुकथा बादल का कुमुद प्रसाद शर्मा त्यसै गरी सोही पुस्तकको अर्को लघुकथा रहेको छ कुकुर कथाकार कृष्ण बजगाई ठेगाना थरान पन्ध्र सुनसरी हाल लन्डन बेलायत प्राथमिक तहको वर्णमालाका अक्षरहरू आफू खुसी अर्थ्याएर पढाउन थालेपछि गन्जागोलको स्थिति सृजना भयो त्यसपछि पठन पाठनमा एकरूपता ल्याउन सरकारले सबै राजनीतिक पार्टीका शिक्षक र भाषाविदहरूको वृहत भेला आयोजना गर्यो कपुरी कमा पुरानो सत्ताको धङधङै छ भेलामा सहभागी एक क्रान्तिकारी भाषाविदले कुरा उठाए अबदेखि कबाट कम्युनिस्ट भनेर पढाउनुपर्छ लेलिन कट दारी काटेका शिक्षकले भने कम्युनिस्ट भन्दा काङ्ग्रेस पार्टी पहिला स्थापना भएको हो कबाट काङ्ग्रेस भनेर पढाउनुपर्छ बिपी कोइरालाको जस्तो चस्मा लगाएका अर्का भाषाविदले तर्क राखे एकजना कुर्ताधारीले कबाट कलम नै भनेर सिकाउनुपर्छ भने, भने। मिल्दैन बिल्कुल मिल्दैन कलम त्यो पार्टीको झन्डामा छ कछुवा त्यो पार्टीको चुनाव चिन्ह हो कलम त्यो नेताको नाम हो कापी चुनाव चिन्ह लिएका ती नेताले चुनाव जितेका छन् तर्क र विरोधले मर्यादा नागेर हो हल्लाको रूप लियो लामो समयसम्म छलफल गर्दा पनि कुनै शब्दमा सहमति हुन सकिरहेको थिएन अधिकांश प्रतिनिधिहरू बिचरा क को, को नाममा उत्तेजित हुँदै थिए केही प्रतिनिधिहरू मैले भनेकै हुनुपर्छ भन्दै कुकुर जस्तै भुक्दै थिए हो हल्लाकै बीच माइन्युट गर्ने कर्मचारीले कबाट कुकुर पढाऊ हजुर भनेर प्रस्ताव राखे वास्तवमा कुकुर कसैको नाता पर्दैन थियो कुकुर शब्दमा सबैले सहमति जनाए लघुकथा कुकुर लघु कथाकार का कृष्ण बजगाई दर्शक तथा श्रोतावृन्दहरू त्यसै गरी अर्को लघुकथा रहेको छ कुर्सी लघु कथाकार केशवमोहन अधिकारी हाल क्यानाडा क्यालगरी उसलाई कुर्सी भएर जन्मनु परेकोमा कता कता नरमाइलो लागेर आयो कुर्सीको सट्टा टेबुल वा दराज बन्न पाएको भए हुन्थ्यो भन्ने उसलाई लाग्यो कुर्सी नै भएकोमा पनि अन्तै जान पाएको भए हुने थियो भन्ने पनि लाग्यो उसले यति सोच्दा सोच्दै कुर्सीमा बस्ने कुर्लियो मैले भनेको जस्तो भएन भने यो कुर्सी नै जलाइदिन्छु उसले आफ्नो पुट्ठा कुर्सीमा मजाले थेसार्यो कुर्सीलाई दुख्यो उसलाई त्यसबेला नराम्रो गन्ध पनि आयो मान्छे बोक्दा बोक्दै कुर्सीलाई अनेक अनुभव भयो ती मान्छेहरू कसैमा द्रव्यको गन्ध थियो कसैमा सिस्नुको गन्ध आउँथ्यो कसैमा पाप र अपराध गनाउँथ्यो ऊ सबैको कुरा सुन्थ्यो देख्थ्यो बुझ्थ्यो तर बिडम्ना कसैलाई भन्न सक्दैनथ्यो एक दिन चमत्कार भयो कुर्सीको सामु भगवान प्रकट भएर सोधे हे कुर्सी तिमी निकै दुखी देखिन्छौ नि के तिमीलाई कुर्सी भएर जन्मेकोमा दुःख छ कुर्सीले केही बोलेन भगवान्ले फेरि सोधे के, सो के तिमीलाई आफ्नो जन्मप्रति दुखेसो छ कुर्सी अलि चलमलायो र भन्यो प्रभु मलाई कुर्सी भएकोमा खासै दुःख छैन तर प्रभुले यति राम्रो कुर्सीमा बस्न कस्ता कस्ता प्राणीहरू रच्नुभयो भन्ने कुरामा दुखेसो छ प्रभु लघुकथा कुर्सी लघु कथाकार का केशव मोहन अधिकारी <laughs> त्यसै गरी अर्को लघुकथा रहेको छ नयाँ वर्ष लघुकथाकार का कोकिला चौधरी ठेगाना बैजनाथ गाउँपालिका एक च्यामा बाँके बजारबाट नयाँ वर्षका लागि सामान किनमेल गरेर म घरतिर आउँदै थिएँ आउँदै गर्दा बाटोको छेउमा भएको ठुलो रुखको मुनतिर एक बालक खिन्न मुद्रामा बसेको देखेँ मलाई ती बालकसँग सोध्न मन लाग्यो म नजिक गएँ र सोधेँ बाबु तिमी यहाँ एक्लै आमालाई कुरेर बसेको कु? आमा बजार जानु भएको छ हो मेरो प्रश्नको कुनै उत्तर उसले दिएन बरु होइन भन्ने सङ्केतमा उसले टाउको हल्लायो ती बालक खरि मलाई हेर्थे भने खरि सामानको झोलातिर हेर्थे मलाई लाग्यो भोकाएको होला झोलाबाट खानेकुरा निकालेर दिन खोजे तर लिन मानेन मैले आफ्नै छोरालाई सम्झे केही कुरामा चित्त नबुझे ऊ एक्लै ठुसिएर बस्थ्यो अनि फेरि सोधे आमाले गाली गर्नुभयो मैले यसरी सोधिरहँदा उसका आँखामा आँसु भरिएर टिल्पिलाइरहेको थियो मलाई बाल मनोविज्ञान बुझ्न मन लाग्यो र भने हिँड मसँग जाउँ मेरो तिमी जत्रै छोरा छ तिमी दुई साथी साथी बनेर खेल्ने है यसो भन्दा पनि ऊ मानेन केही सिप नलागेपछि अन्तमाई भने हिँड तिमीले आमा कहाँ पुर्याइदिन्छु मेरो आग्रह सुनेर ऊ सुक्ख सुक्ख रोयो र भन्यो आमा र बाबाको एक आपसमा कुरा नमिल्दा पार्पा चुके भयो तर मलाई उहाँहरू सँगसँगै बसेर नयाँ वर्ष मनाउने र रमाइलो गर्ने रहर थियो लघुकथा नयाँ वर्ष लघुकथाकार कोकिला चौधरी त्यसै गरी अर्को लघुकथा रहेको छ बाडी पहिरो लघु कथाकार कौशिला अधिकारी ठेगाना वीरेन्द्रनगर नगरपालिका तिन सुर्खेत साउनको महिना थियो दिनभर रातभर लगातार ठुलो मुसलधारे पानी परिरहेको थियो खोला नाला राक्षसी रूप लि बगिरहेका थिए साना खोल्साखोल्सीमा पनि पानीको भेल बगेर वार पार गर्न नसकिने अवस्था थियो पानी झनै ठुलो पर्न थाल्यो घरमाथिको ठुलो भिर अचानक पहिरो बनेर खस्न थाल्यो सानो झुपटी एक बिघा जग्गा र भएभरको धन सम्पत्ति सबै पहिरोले पुरिदियो म गाँस बाँसविहीन भएँ आफ्नो भन्ने कोही थिएन न मैले लुगा झिक्न भ्याएँ न त खानेकुरा सबै निमेषभरमा सर्वनाश भए भोक प्यास बुझ्ने कोही थिएन ओत लाग्ने ठाउँ पनि पाइनँ माटोलाई ओछ्यान आकाशलाई सिरक र हावालाई भोजन बनाएर म सडकको पेटीमा रात काट्न विवास भएँ प्रकृतिले दिएको पीडालाई अँगालेर म कुन बेला भुसुक्कै निधाएछु थाहा नै पाइनँ बिहान आँखा खुल्दा पानी थामिएको थियो एक हुल बालबालिका विद्यालय जाँदै थिए मलाई सडकमा सुतेको देखेर उनीहरू डराउँदै दे खासखुस गर्दै थिए बाटो जाउँ त्यता पागल जड्याँ सुतेको रहेछ लघुकथा बाढी पहिरो लघु कथाकार का कौशिला अधिकारी आ! त्यसै गरी पाठशालाका लघुकथा दुई लघुकथा सङ्ग्रहबाट अर्को लघुकथा रहेको छ रहस्य लघुकथाकार का खगेन्द्र बैस्याल आमा आज अचम्म लाग्यो नि मलाई मामाले बाहिर घुम्न जानुभन्दा घरमै भाइ बहिनीहरूसँग तास खेल भनेर मलाई पचास रुपियाँ दिनुभयो मैले पचास सय रुपियाँ जितेँ तर मामा खुसी नभई अत्यन्तै दुःखी हुनुभयो भान्जीको खुसीमा नरमाउने मामा कहाँ अबदेखि जान्न छोरीको कुरा सुनेर आमाले भनिन् मामा दुखी हुनुको कारण के हो त केही बेर सोचेर उनले भनिन् स्पष्ट छ नि आमा उहाँलाई मेरो छोराछोरीको पैसा खाइदी भन्ने होला खेल खेलेपछि जित र हारमध्ये कुनै एक त निश्चित छ बरु म हारेको भए मामा दुखी हुनु पर्थ्यो छोरी तिम्रो बुझाइ गलत हो मामाले सधैँ तिम्रो भलाइ चाहनुहुन्छ यसको कारण पक्कै अर्को छ के आमाले सम्झाउँदै भनिन् तिमीले खेलेर हारेको भए तिमीलाई फेरि तास खेल्न मन लाग्ने थिएन तर जितेको कारण तिमी जुवाडे हुनेछौ कि भन्ने चिन्ता मामालाई लागेको हो हेर तासमा लत बस्नु भनेको आफ्नो भविष्य बर्बाद पार्नु बराबर हो अब त स्पष्ट भए नि लघुकथा रहस्य लघु कथाकार तथा बस्यालोता आजको लागि अन्तिम लघुकथा रहेको छ जेल लघु कथाकार खेमराज पोखरेल म केटाकेटी छँदा हाम्रो ठुलो घर थियो ठुलो कम्पाउन्ड थियो पर्खाल निकै अग्लो थियो पर्खालमाथि तारबार गरिएको थियो एक दिन मैले बुबालाई सोधेकी थिएँ बाबा यत्रो अग्लो पर्खालमाथि किन फेरि तारबार लगाएको बाबाले छोटो उत्तर दिनुभयो सुरक्षाका लागि हाम्रो घरका छोरीहरूले बाहिर जान कोही पुरुष साथी लिएर मात्र जानु पर्थ्यो स्कुल जाँदा पनि कुनै पुरुषले गाडीमा छोडिदिन्थ्यो र लिन पनि आउँथ्यो घरमा केही कुराको कमी थिएन बगैँचा थियो पानीको झरना थियो स्विमिङ पुल थियो घरभरि नोकर चाकरको कुनै कमी थिएन एकपटक म त्यस्तै दस कक्षामा पढ्थेँ साथीहरू फुकाफाल भएर हिँड्थे कल्पनामा नै भए पनि गर्लफ्रेन्ड बोय भन्न थालेका थिए उनीहरूको बाल सुलभ स्वतन्त्रता तथा स्वच्छन्दता मलाई खुब मन पर्थ्यो साथीहरू स्कुलबाट पिकनिक गए तर म जान पाइनँ साथीहरू टुर गए तर म जान पाइनँ भनेको जस्तो छोटो लुगा लगाउन पाइनँ खानका लागि मिठो मसिनो मात्र खानु पर्थ्यो जे पायो त्यो खान पनि नपाइने थियो तर यो परिवारको नियम थियो बन्देज थियो परिवारका कुनै सदस्यले पनि यो उल्लङ्घन गर्न सक्दैनथे एक दिन मैले जेलका बारेमा बुबालाई सोधे बाबा जेलमा पनि घर हुन्छ हो बाबाले उत्तर दिनुभयो हो हुन्छ घर नभई कहाँ बस्छन् त कैदीहरू लघुकथा जेल लघु कथाकार का खेमराज पोखरेल दर्शक तथा श्रोतावृन्दहरू पाठशालाका लघुकथा का कार्यक्रम आजको लागि सकिएको छ हामी प्रत्येक महिनाको पन्ध्र गति नियमित रूपमा लघु लघुकथाहरू लिएर आउनेछौँ कृपया यस कार्यक्रमप्रति प्रतिक्रिया भए हाम्रो लघुकथा पाठशाला वा नेपाली कथा युट्युब च्यानलमा कमेन्ट गरेर सल्लाह सुझाव र प्रतिक्रिया दिन हुन हार्दिक अनुरोध गर्दै आजको पाठशाला लघुकथा कार्यक्रमबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस् नमस्कार